जय मसीह मण्डली र सम्पूर्ण हामीहरूलाई अनलाइन मार्फत हामीसँग जोडिनु हुने सम्पूर्ण ख्रिस्टका सन्तहरूमा पनि जय मसीह। धन्यवाद। तपाईहरू परमेश्वरको आराधना गर्न परमेश्वरको वचन सुन्न भेला भइसक्नु भएको छ र हामीहरू थेसलोनीको पुस्तक निरन्तर हेर्ने क्रममा छौँ। यदि तपाईँ आज मात्रै हामीसँग जोडिनु भएको छ भनेदेखि हामीहरूले पहिलो थेसलोनीकी 3 अध्यायलाई हेर्दैछौँ। विशेष गरेर 3 अध्यायको 3 र 4 पदलाई आज हेर्ने जमर्को गरेका छौँ। त्यसैले तपाईँले आफ्नो बाइबल खोलेर राख्नुभयो भनेदेखि तपाईँलाई वचन बुझ्न सजिलो हुनेछ। आउनुहोस् आजको सेवालाई प्रार्थना सहित अघि बढाउँ र परमेश्वरसँग अगुवाई मागौँ। आउनुहोस्। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि तपाईँको आराधना गर्न, तपाईँको स्तुति प्रशंसा गर्न, तपाईँको महिमा गर्न अनि तपाईँको नाउँ उचाल्न भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई आत्मा र सत्यतामा पुज्न सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै विधि प्रार्थना हामी तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँको पुत्र येशू ख्रिस्टद्वारा ग्रहण गर्नुहोस्। येशू ख्रिस्टको उच्चार अनि पवित्र नाममा आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली। आजको हाम्रो बाइबल खण्ड रहेको छ पहिलो थेसलोनिकी 2 अध्यायको 17 पददेखि 3 अध्यायको 5 पदसम्म। आउनुहोस् म 2 अध्यायको 17 पददेखि सुरु गर्नेछु। किनकि भाइ हो, हृदयबाट होइन तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले उत्कृष्ट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौं। किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौं। म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यसबेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू होइनौ र निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो। यसकारण जब हामीले सहन सकेनौं तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौं र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थी उपदेश दिन परमेश्वरमा ख्रिस्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौं, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौं। किनकि जब हामी तिमीहरूसँग थियौं तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौं। यो साँच्चै नै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी र हाम्रो परिश्रम व्यर्थ जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। जय मसीह। आउनुहोस् प्रार्थना गरौँ।
स्वर्गीय पिता, हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन बुझ्न हामीहरूलाई पवित्र आत्मा परमेश्वर सहयोग गर्नुहोस् र तपाईँका वचन बुझेर हाम्रो व्यवहारमा उतार्नको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको वचनको शीर्षक मैले लिएको छु, न डगमगाओ, न डगमगाओ। आउनुहोस्, वचनलाई सुरु गर्नुभन्दा अगाडि मैले आज मुख्य पदलाई लिएको पदलाई पढौँ। तपाईँको पहिलो थेसलोनिकी लाई हेर्ने क्रममा हामी छौँ र हामीले पहिलो थेसलोनिको 3 अध्यायलाई हेर्नेछौँ। 3 अध्यायको 3 र 4 पद। आउनुहोस्, म पढ्नेछु। ताकि यी कष्टहरूले गर्दा कोही न डगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भने हामीले अघिबाटै भनेका थियौँ। यो साँच्चै नै हुन पनि आयो। यो सो तिमीहरूलाई थाहा छ भनेर चाहिँ पावलले भन्दछ। डाक्टरले तपाईँलाई प्राणघातक क्यान्सर भएको छ र उपचार गरिएन भने ज्यानै लिन सक्छ भन्यो भनेदेखि उपलब्ध भए अनुसार सबैभन्दा राम्रो उपचारको लागि तपाईँले कुनै कसर बाँकी राख्नुहुन्न। तपाईँलाई थाहा छ, पाप र मूर्ति पूजा पनि मानिसको लागि एउटा शारीरिक र आत्मिक क्यान्सर जस्तै। यो क्यान्सरले शारीरिक र आत्मिक दुवै जीवनमा असर गर्छ। त्यसैले यो आत्मिक क्यान्सरलाई निको पार्ने येशूको सुसमाचार मात्र हो। अरू कुनै कुराले पनि यो क्यान्सरलाई निको पार्न सक्दैन। यसलाई निको पार्ने भनेको तपाईँको येशूको सुसमाचार नै चाहिन्छ। किनभनेदेखि पापको औषधि भनेको नै येशूको सुसमाचार हो। संसारमा कष्टकार जीवन जिउन बाध्य ख्रिस्टियनहरू मात्रै होइन, गैर ख्रिस्टियनहरू पनि कष्टकार जीवन खेपेका छन्। कष्टकार जीवनको चुनौती र सामना इसाई र गैर इसाई दुवै पक्षले खेप्नु परेको छ। कष्टकार जीवन मानव आफैले गरेका पापको सेलरी हो भनेर बाइबलमा भनिएको छ। वास्तवमा कष्टकार जीवनको चाहना गरेर कष्टकार जीवन उत्पादन गर्ने तपाईँ र म आफै हौँ। कष्टकार जीवनको जिम्मेवारी तपाईँ र म आफै हो। सुन्दाखेरि अचम्म लाग्छ, तर वास्तविक बाइबलले त्यही नै भन्छ। आज हामी कष्टकार जीवनको हामी आफै कसरी जिम्मेवार छौँ र छुटकारा पाउन के गर्नुपर्छ अनि हामीले गुमाएको आनन्द, शान्ति र समृद्धि कसरी फेरि प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। कष्ट हामीले पाप गरेका कमाएको सेलरी भएको कारण इसाई र गैर इसाई दुवै पक्षले भोग्नै पर्छ भन्ने कुरा परमेश्वरको वचनमा स्पष्ट तरिकाले लेखिएको छ। यहाँनिर 4 पदमा हेर्नुहोस्, 3 अध्यायको 4 पदमा, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भने हामीले अघिबाटै भनेका थियौँ। यो साँच्चै पनि हुन आयो, सो तिमीहरूलाई थाहा छ भनेर चाहिँ पावलले थेसलोनिका विश्वासीहरूलाई भन्दछन्। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो हो प्रियहरू, पावलले यहाँनिर ख्रिस्टमा विश्वास गरिसके पछाडि तिमीहरू धनी हुन्छौ, तिमीहरूका सबै समस्याहरू हराएर जान्छन्, तिमीहरूले कष्ट भोग्नु पर्दैन, दुःख उठाउनु पर्दैन भनेर यहाँनिर पावलले भनेका छैन। पावलले थेसलोनिकीहरूलाई के भनेका छन् भन्दाखेरि तिमीहरूले कष्ट भोग्नै पर्छ भनेर हामीले तिमीहरूलाई भनेका थियौँ र त्यो हुन पनि आयो। ख्रिस्टमा विश्वास गर्दाखेरि सबै कुरा दुःख कष्ट हरण हुन्छ भन्ने कुरा गलत हो अथवा बाइबल विपरीत हो।
गैर इसाईहरूले भन्दा एउटा कष्ट कम्ती भोग्नुपर्छ र त्यो हो सुसमाचार प्रचार। क्रिस्चियनहरूले विशेष गरेर सुसमाचार प्रचारमा धेरैचोटि दुःख कष्ट उठाउनु पर्ने हुन्छ र उठाइरहेका छन्, किनभने सत्यको जहिले पनि मानिसहरूले तिरस्कार गर्ने गरेको हामीहरूले सुरुदेखि नै पाउँदछौँ। हेर्नु है त, सुसमाचार भन्दा बाहेक अरू सबै कष्ट इसाई र गैर इसाई दुवै पक्षले बराबरी भोग्नुपर्छ। भोगिरहेका छौँ र छैनौँ भने पनि कष्ट भोग्नुपर्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आजभोलि इसाई भएपछि कष्ट भोग्नु पर्दैन भन्ने झुठा आश्वासनदेखि सतर्क र चनाखो हुनुपर्दछ र मान्छेले भनेका कुरा होइन, परमेश्वरको वचनमा विश्वास गरेर आफूलाई आउने कष्टहरूको सामना गर्न आउने चुनौतीका लागि तयार बन्नुपर्छ। म फेरि पनि तपाईँलाई 3 अध्यायको 4 पदलाई पढिदिउँ। किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ, यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। सो पावलले जुन कुरा भनेका थिए त्यो सत्य प्रमाणित भयो, किनकि पावलले भनेका कुरा परमेश्वरको वचन हो। अनि त्यो कुरा साक्षी को हो त भन्नुहुन्छ भने कष्ट भोग्नै पर्छ भनेर थेसलोनीहरूलाई भनेको कुराको साक्षी को हो त भन्दा थेसलोनी उनीहरू आफैहरू थिए। त्यसैले आजभोलि इसाई भएपछि कष्ट भोग्नु पर्दैन भन्ने झुठा आश्वासनदेखि सतर्क रहनु पर्दछ र दुःख कष्टको लागि आफैलाई तयार गर्नु पर्दछ। किनभने विशेष गरेर मानिसहरूले शारीरिक र मानसिक गरिबी र अप्रिय सम्बन्ध, हेर्नु है त, यी 4 कष्टकार परिस्थितिको जीवनमा सामना गर्नै पर्छ। तपाईँ र मैले सुसमाचारको लागि जसरी थेसलोनिकेहरूले कष्ट उठाएका छन् त्यसरी कष्ट उठाउनु नपर्ला। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरको अनुग्रह, कृपा र करुणाको कारण तपाईँले र मैले अहिलेसम्म सुसमाचारको निम्ति कष्ट उठाएका छैनौँ होला र उठाउनु पनि नपर्ला, ल उठाउन पनि पर्ला। तर सुसमाचारको लागि कष्ट उठाउन, सुसमाचारको कष्ट सँगै मानिसहरूले अरू थप 6वटा कुराको पनि कष्ट उठाउनु पर्ने हुन्छ जीवनमा, हेर्नु है त। र ती 6वटा दुःख कष्ट के हुन्छ भन्नुहुन्छ भने शारीरिक र मानसिक गरिबी र अप्रिय सम्बन्ध, यी कुराहरूको मानिसहरूले कष्ट उठाउनु पर्छ र कष्ट उठाइरहेका छन्। कति भूतकालमा हामीले कष्ट उठायौँ यी कुराहरूको, कतिले वर्तमानमा कष्ट उठाइरहेका छौँ र कतिले भविष्यमा उठाउनेछौँ। समयको प्रतीक्षा मात्रै हो। D.A. कार्सनले भनेका छन्, लामो बाँच्नु मात्रै पर्छ, कष्ट त अवश्य पनि भोग्नै पर्छ। कष्टकार जीवन हामीले आफै पाप गरेर कमाएको सेलरी हो। मैले सेलरी चाहिँ आफ्नो शब्द राखेको। कष्टकार जीवन आफै हाम्रो जीवनमा आउँदैन, हेर्नु है त। कष्टकार जीवन हामी आफै उत्पादन गर्छौँ। हामी आफैले हाम्रो कुरा बिगारेर, राम्रो कुरा बिगारेर नराम्रो कुराको उत्पादन गर्ने गर्छौँ। हामीमा असल गर्ने इच्छा नभएको होइन प्रिय, उत्कृष्ट इच्छा गर्छौँ, हामी उत्कृष्ट चाहना गर्छौँ। हामीसँग असल गर्ने इच्छा र चाहना नभएको पटक्कै होइन। हामी असल गर्न चाहन्छौँ, असल गर्ने इच्छा हामीहरूको छ, हामी खराब गर्न चाहँदैनौँ। असल गर्ने चाहना छ तर असल गर्ने शक्ति हामीसँग छैन। रोमीको 7 अध्यायलाई गएर पढ्नु होला। असल काम जो हामी गर्न चाहन्छौँ त्यो हामी गर्दैनौँ, किनकि शक्ति छैन। तर दुष्ट काम जो हामी घृणा गर्छौँ त्यही गरिरहेका हुन्छौँ। यसकारण कष्टकार जीवन उत्पादन गर्ने तपाईँ र म आफै हौँ। एउटा यस्तो खालको शक्ति छ, पापको शक्तिले तपाईँ र मलाई असल गर्न दिँदैन, खालि खराबै गर्न मात्रै लगाउँछ। यसकारण प्रतिफल के हुन्छ त भन्नुहुन्छ भनेदेखि
पापले जहिले पनि दुःख र कष्टको उत्पादन गर्ने गर्छ। र हामी हेर्ने नै छौँ यसबाट हामीहरूले कसरी छुटकारा पाउँछौँ भन्ने कुरा। जीवनमा शान्ति र आनन्द भङ्ग गरेर कष्टलाई निम्तो दिने हामी आफै हौँ। किनकि हामी चाहेर पनि राम्रो गर्न सक्दैनौँ, चाहेर पनि असल गर्न सक्दैनौँ। पापले हामीहरूलाई नोकर बनाएको छ। किनभने हामीले आफूलाई पापमा बेचेका छौँ भनेर पावलले रोमीको पुस्तकमा भन्दछ। हामी आफैले पापमा बेचेका छौँ अथवा पाप गर्छौँ। किन त भन्दाखेरि हामी पापका नोकर हौँ। अनि पापको ज्याला के हो त भन्नुहुन्छ भने दण्ड हो, मृत्यु, कष्ट, अशान्ति हो। त्यसैले हाम्रो नियति नै पापी छ। हेर्नुहोस्, नियति नै पापी छ। हामी जन्मदै पाप स्वभाव लिएर जन्मन्छौँ र हाम्रो पापै गर्ने इच्छा र अभिलाषा हुन्छ। हेर्नु है त, हाम्रो जीवन कष्टकर बनाउने मुख्य जड के हो त? पहिलो सन्दर्भमा हामीहरूले हेर्यौँ, हामीहरूलाई पापले कसरी पापै मात्रै गर्न लगाउँछ भन्ने कुरालाई हेरिसक्यौँ। र पाप हामीहरूले नै गर्ने कुराहरूको प्रतिफल हो भन्ने कुरा पनि, दुःख कष्ट हामीहरूले नै गर्ने कुराको प्रतिफल हो भन्ने कुरा पनि हेऱ्यौँ। अब यो जड चाहिँ के हो त? कसरी हाम्रो जीवन कष्टकर बनाउने मुख्य जड के हो त? साथीभाइ, इष्टमित्र, परिवार, श्रीमान र श्रीमती बीच झगडा उत्पन्न गराउने, मण्डली फुटाउने, भाँड भैलो र खचिङ्गल ल्याउने सबै कुराको मुख्य जड हाम्रो अभिलाषा हो, हाम्रो इच्छा र अभिलाषा हो। मानवको अभिलाषाले संसारमा हुँदा पनि जीवन कष्टकार बनाउँछ र मरेपछि झनै कष्टकार बनाउँछ। त्यसैले याकुबको पुस्तक 4 अध्यायको 1 देखि 2 पदमा हामीले हेर्यौँ भनेदेखि यसरी लेखेको छ, तिमीहरूका बीचमा लडाईँ र झगडा कुन कुराले ल्याउँछ? के यी सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। अनि के गर्छौ? तिमीहरू हत्या गर्छौ नपाएपछि, र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ र लडाईँ गर्छौ। यहाँनिर हामीहरूले ध्यान राख्नुपर्ने कुरा यो हो प्रियहरू, हामीहरूको जोसँग पनि हामीहरूको जब झगडा हुन्छ, फुट हुन्छ, कारण के हो त भन्दाखेरि हाम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका हुन्। हामीहरू इच्छा गर्छौँ अनि इच्छा गरेको कुरा पाउँदैनौँ। अनि नपाएपछि के हुन्छ त भन्नुहुन्छ भनेदेखि हत्या गर्नु भने चाहिँ के हो त? बाइबलमा नयाँ करारमा भन्नुहुन्छ भनेदेखि कसैलाई रिस गर्नु हत्या हो, कसैलाई नराम्रो शब्द भन्नु एउटा मान्छे मार्नु जस्तै हो। अनि लोभ गर्छौ तर पाउन सक्दैनौ, अनि पाउन नसकेपछि तिमीहरू झगडा गर्छौ र लडाईँ गर्छौ। इच्छा र अभिलाषाहरू आफैमा नराम्रा होइनन् प्रियहरू। इच्छा गर्नु, अभिलाषाहरू, के अरे मनमा अभिलाषा, यी सबै परमेश्वरले नै हालिदिनु भएको देन हुन्, नराम्रो कुरा होइन। एकछिनको लागि विवाह नभएकाले विवाह गर्ने इच्छा गर्नु नराम्रो होइन। विवाह भएकाले छोराछोरीको इच्छा गर्नु नराम्रो होइन। गर गहनाको इच्छा गर्नु, सफल व्यक्ति हुन चाहनु, नयाँ फोन र ल्यापटपको इच्छा गर्नु, वाह कति राम्रो भनेर मानिसहरूले हामीहरूको प्रशंसा गरेको चाहनु, इच्छा राख्नु सबै नराम्रो कुरा होइन। साथीभाइ, इष्टमित्र, परिवार, छोराछोरी, श्रीमान, श्रीमती सबैले मेरो कुरामा हिरोस्, मैले भनेको मानोस् भन्ने इच्छा र अभिलाषा राख्नु, यी कुराहरू आफैमा नराम्रा होइनन्, आफैमा नराम्रा होइनन्। तर सोच्नुहोस्, अब यहाँनिर सोच्नुहोस्, तपाईँले यी सबै कुरा चाहनुहुन्छ। अहिले भर्खरै मैले भन्दै आएका कुराहरू तपाईँले इच्छा राख्नुहुन्छ यी कुराहरूको, राइट? अनि त्यो इच्छा जस्तो म तपाईँलाई भनौँ,
एकछिनको लागि विवाह भएका दम्पतिले छोराछोरी चाहनु, कहिलेकाहीँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि एकजनाले चाहना गर्छ, अर्कोले चाहना गर्दैन, हेर्नु है त। अनि त्यहाँबाट श्रीमतीले श्रीमानसँग गरगहना माग्नु, अथवा के अरे एउटा श्रीमान श्रीमती दुवै चाहिँ एउटा सफल व्यक्ति हुन चाहनु है। अनि नयाँ फोन, तपाईँलाई नयाँ फोनको चाहिँ के अरे चाहिएको होला, नयाँ ल्यापटप चाहिएको होला, गरगहना तपाईँलाई चाहिएको होला। अनि त्यहाँबाट तपाईँले भनेको कुरा के अरे तपाईँको श्रीमानले मानेको तपाईँ चाहनुहुन्छ, अथवा श्रीमतीले चाहनुहुन्छ होइन। अनि त्यहाँबाट छोराछोरी, अनि त्यस्तै छोराछोरी सबैजना चाहिँ मैले देखाएको बाटोमा हिँडोस् भन्ने कुरो तपाईँ र मैले चाहने गर्छौँ। तर सोच्नुहोस्, यदि तपाईँको इच्छा र जुन इच्छा तपाईँले राख्नु भएको छ, यो इच्छा र अभिलाषा तपाईँको साथीभाइ, इष्टमित्र, परिवार, छोराछोरी, श्रीमान र श्रीमतीले पुरा गर्न सकेनन् भने के हुन्छ? तपाईँले चाहेको कुरा उनीहरूले दिन सकेनन्, तपाईँले देखाएको बाटोमा उनीहरू हिँडेनन्, तपाईँले भनेको कुराहरू उनीहरूले मानेनन्, तपाईँले मागेको गरगहना पाउनु भएन, तपाईँको अधीनमा बसेनन्, त्यतिखेर तपाईँलाई के हुन्छ? इच्छा पुरा नभएको खण्डमा आफ्नो अनुहार उदासी र असन्तुष्ट हुन्छ। हामीहरूले चाहिँ एउटा उदासपन र असन्तुष्टलाई आफ्नो अनुहारमा प्रकट गर्छौँ। हामी आफ्नो इच्छा र अभिलाषा प्राप्तिको लागि गनगन गर्न थाल्छौँ, गनगन गर्न थाल्छौँ। गनगन गर्दा पनि नभएपछि लडाई र झगडा गर्न थाल्छौँ, भनाभनको लडाई र झगडा। किनभने हाम्रो इच्छा र अभिलाषाले हाम्रो मन मस्तिष्क दुवै कुरा नियन्त्रणमा लिएको हुन्छ। परिणाम आत्मग्लानि गर्न थाल्छौँ। हाम्रो इच्छा र अभिलाषा पुरा गर्न तगारो बन्ने मानिसहरू, साथीभाइ, इष्टमित्र, आफ्ना आफन्तसँग हाम्रो मन तितो हुन्छ। श्रीमान श्रीमती सबैसँग हाम्रो मन के हुन्छ? तितो हुन्छ। अनि त्यहाँबाट तितो भएपछि के हुन्छ त भन्दाखेरि सम्बन्धमा फुट आउँछ र हामी केवल आफ्ना आफन्तबाट ठाडिनु मात्रै होइन, तर परमेश्वरसँग पनि अलग गराउँदछ। इच्छा र अभिलाषा हाम्रो खुसीसँग जोडिएको हुन्छ, हेर्नु है त। हाम्रो इच्छा र अभिलाषा खुसीसँग जोडिएको हुन्छ। कसैले हाम्रो खुसीको गला घोट्ने प्रयास गर्यो भनेदेखि हामीहरूलाई मन पर्दैन। म मेरा इच्छा र अभिलाषाको हकदार हुँ, यसकारण मैले गरेको मेरो इच्छा र के अरे अभिलाषा मैले पाएकै हुनुपर्छ, किनकि म त्यसको हकदार हुनु भनेर सोचाइ, त्यस्ता खालका सोचाइ चाहिँ हाम्रो मनमा हुने गर्छ। अब यहाँनिर तपाईँहरूलाई एउटा अझै सजिलो उदाहरण दिउँ। मैले कम्पनीमा काम गरेको 5 वर्ष भयो, मेरो स्यालेरी बढेको हुनुपर्छ, त्यो हाम्रो इच्छा र अभिलाषा हो। मलाई छोराछोरी नभई हुन्न, मलाई छोराछोरी हुनैपर्छ। मलाई बुढाले गहना दिनै पर्छ, किनकि म हकदार हो। बुढो भएपछि त्यो गर्नै पर्छ। बुढीले मेरो कुरा मानेकै हुनुपर्छ, मेरो अधीनमा बसेकै हुनुपर्छ, मेरो निर्णयमा सहमति भएकै हुनुपर्छ, किनकि ऊ बुढी हो, श्रीमती हो, म श्रीमान। श्रीमानले श्रीमतीको गहनाको इच्छा, छोराछोरीको इच्छा पुरा गरेकै हुनुपर्छ। अनि त्यहाँबाट श्रीमानको अधीनमा श्रीमती बसेकै हुनुपर्छ। हेर्नुहोस् है त, किनकि म हकदार हुँ यसको। अनि त्यो भइसके पछाडि के हुन्छ त भन्नुहुन्छ भनेदेखि आफ्नो माग पुरा नभएपछि के हुन्छ त? जब तपाईँ र मेरो माग पुरा हुँदैन तब के हुन्छ? इच्छा र अभिलाषा पुरा नभएपछि हामी वैराग हुन्छौँ, व्याकुल हुन्छौँ, क्रोधित हुन्छौँ, तितो लाग्छ, रिस उठ्छ, खिन्न हुन्छौँ, अनि मानिस मानवबाट दानव हुन्छ। तन्त र मम, लडाई झगडा, भेटेदेखि कुटाकुट, भनाभन, फेसबुक, मेसेन्जर, व्हाट्सएप, इमो सबै ब्लक। वैरागीपना, व्याकुलता, क्रोध, तितोपन, रिस र खिन्नताले मानिसलाई नियन्त्रणमा लिएपछि सबै सम्बन्धहरू बिग्रिन्छ, सबै सम्बन्धहरू बिग्रिन्छ।
साथीभाइ, इष्टमित्र, आफ्ना आफन्त, परिवार, श्रीमान श्रीमती, सबै किसिमका सम्बन्ध टुट्न पुग्छ। मानिसले जब इच्छा र अभिलाषाले नियन्त्रणमा लिन्छ तब सम्बन्धभन्दा ठुलो र महत्त्वपूर्ण उसको इच्छा र अभिलाषा हुन्छ। परिणाम लडाई झगडा हुन्छ र सम्बन्ध टुट्ने गर्छ। सम्बन्ध टुटेपछि पछुतो लाग्छ अनि जीवनबाट अशान्ति र आनन्द सधैँको लागि खोसिने गर्छ। हामी आफ्नो इच्छा र अभिलाषा पूरा गर्नको लागि आफ्नो सम्बन्धलाई चितामा चढाउने गर्छौँ। आफ्नो इच्छा र अभिलाषाको लागि सम्बन्धहरू हामी चितामा चढाउने गर्छौँ। जीवनमा अशान्ति, दुःख, पीडा र वेदनालाई आफैले निम्तो दिन्छौँ। हाम्रो जीवनमा अरूले कष्ट ल्याउँदैन, हामी आफैले ल्याउने गर्छौँ। प्रिय, आफ्नो जीवनको खुसी, आनन्द, शान्ति खोज्ने जिम्मेवार अरू कोही पनि होइन, तपाईँ र म आफै हौँ। लडाई झगडा गरेर तथा नाम असभ्य शब्द बोलेर, गाली गरेर, तत र मम, कुटाकुट, भनाभन, फेसबुक, मेसेन्जर, व्हाट्सएप, इमो सबै ब्लक गरेर, सम्बन्ध तोडेर अर्कोलाई सजाय दिइरहेको हामीले सोचेका हुन्छौँ, तर वास्तवमा हामीले आफैलाई सजाय दिइरहेका हुन्छौँ। वास्तवमा हामी आफैले सजाय दिइरहेका हुन्छौँ, आफैले आफूलाई सजाय दिइरहेका हुन्छौँ। हुन त हामीले यो सबै कुरो ब्लक गर्नु, झगडा गर्नु, यी सबै कुरा अरूलाई, अर्को दोस्रो व्यक्तिलाई सजाय दिनको लागि गरेका हुन्छौँ। हामीहरूको सोचाइ त्यो हुन्छ, तर वास्तवमा सजाय हामीहरूले आफैले आफैलाई दिइरहेका हुन्छौँ। मैले अहिलेसम्म बोल्दै आएको समस्याको समाधान चाहिँ के हो त? कसरी छुटकारा पाउन सकिन्छ त? कसरी छुटकारा पाउन सकिन्छ त? प्रियहरू, परमेश्वर पिताले येशू प्रभुलाई तपाईँ र मलाई पापबाट उद्धार गर्नुका साथै हामीले भोगिरहेको कष्टकारी जीवनबाट छुटकारा दिन स्वर्गबाट पठाउनु भएको र उहाँले तपाईँ र मलाई सबै कुराबाट, पापबाट र हाम्रो कष्टकारी जीवनबाट, सम्पूर्ण पापी स्वभावबाट, चालचलनबाट, जीवनशैलीबाट मुक्ति दिएर एउटा सोझो, ज्ञानी, धार्मिक र पवित्र मानिस बनाउन चाहनुहुन्छ। त्यसैले आज म तपाईलाई यो र त्यो गर्नुपर्छ भनेर लामो बखान गर्दिन, किनभनेदेखि हामीलाई लामो बखानको खाँचो छ जस्तो लाग्दैन मलाई। म तपाईहरुलाई कष्टकारी जीवनबाट छुटकारा पाउन गर्नुपर्ने केही मुख्य ध्यान दिनु होला, केही मुख्य व्यावहारिक कामको बारेमा बताउने छु। यदि तपाईले मैले बताएका कुरामा आजदेखि ध्यान लगाउनु भयो, मैले बताएका कुरालाई तपाईले साँच्चै नै गहन रूपले लिएर तिनीहरूलाई अँगाल्नु भयो र मैले भनेका कुराहरूमा तपाईले आफूलाई समर्पित गर्नुभयो भनेदेखि तपाईबाट खोसिएको शान्ति, आनन्द परमेश्वरले फेरि फर्काएर ल्याउनु हुनेछ र तपाईको जीवन फेरि पनि खुसी र आनन्द अनि शान्तिले परमेश्वरले भरिदिनु हुनेछ। सो मैले भन्न लागेका केही मुख्य कुराहरूलाई तपाईले अति नै गहन रूपले सुन्नुहोला र तिनीहरूलाई आफ्नो व्यवहारमा लागू गर्नुहोला। पहिलो, कष्टकारी जीवनबाट छुटकारा पाउन म गलत छु, मैले गर्ने काम गलत छन्, म पापमा बेचिएको मानिस भएको कारण म असल चाहेर पनि गर्न सक्दिन, त्यसैले म पापी छु, पापी हुँ भनेर आफ्ना गल्ती र कमी कमजोरी अनि आफूले गरेका पापहरूको पश्चाताप गरी परमेश्वरसँग क्षमा माग्नु पर्दछ। पहिलो काम गर्ने भनेको हामीहरूले परमेश्वरसँग आफ्ना पापको स्वीकार गरेर क्षमा माग्नु पर्दछ, आफूले आफूलाई पापी हुँ भनेर स्वीकार गर्नु पर्दछ।
र पापबाट सधैँको निम्ति, पाप स्वभावबाट, पाप चलचलनबाट, पाप जीवनशैलीबाट सधैँको लागि धार्मिकता, पवित्रता र असल गर्न फर्किनु पर्ने हुन्छ। र त्यो सुरुवात भनेको पश्चातापबाट हुन्छ। दोस्रो, परमेश्वरको भयमा रहेर जीवन जिउनुपर्छ। परमेश्वरको भयमा रहेर जीवन जिउनुपर्छ। परमेश्वरको भयमा रहनु भनेको परमेश्वरले घृणा गर्ने कुरा घृणा गर्नु, परमेश्वरले मन नपर्ने कुरा मन नपराउनु, परमेश्वरलाई मन नपर्ने कुरा नसोच्नु, परमेश्वरलाई मन नपर्ने कुरामा मन नलगाउनु, तर केवल परमेश्वरको ग्रहण योग्य र उहाँलाई मन पर्ने काम मात्र गर्नु। उहाँलाई मन पर्ने काम मात्र गर्नु। यसलाई परमेश्वरको भयमा रहनु भनिन्छ। तेस्रो, आफ्नो साथीभाइ, इष्टमित्र, आफ्ना आफन्त, आमा बुबा, छोराछोरी, श्रीमान र श्रीमती भन्दा धेरै, यी सबैभन्दा धेरै आफ्नो सारा हृदयले, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्नु, सम्पूर्ण हृदयले उहाँका आज्ञाहरू पालन गर्नु, तन, मन, धन, बल, शक्ति लगाएर उहाँका आज्ञा पालन गर्न खर्चिनु। जब हामी परमेश्वरलाई सबैभन्दा धेर प्रेम गर्छौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध सुदृढ हुन्छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध सही हुन्छ, अनि त्यहाँबाट हामीहरूको अरू मानिसहरूसँग पनि सम्बन्ध सुदृढ हुँदै जान्छ। जब हामीहरूले परमेश्वरलाई प्रेम गर्न सिक्छौँ अनि त्यहाँबाट हामीहरूले एकअर्कालाई प्रेम गर्न सिक्छौँ। त्यसैले परमेश्वरलाई प्रेम गर्नुहोस्। आफ्नो पहिले परमेश्वरलाई प्रेम गर्न आफूलाई समर्पण गर्नुहोस्। चौथो, आफ्ना हरेक इच्छाहरू पूरा गर्न सक्नुहुने र आफूलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि आशा र भरोसा राख्नु। मानिसमा भर पर्नुभन्दा अझै असल हो भनेर भजन सङ्ग्रह 118 अध्यायमा भनिएको छ। मानिसमा आशा भरोसा राख्ने निराश हुनुपर्छ भने परमेश्वरमा भरोसा र आशा राख्ने कहिल्यै पनि निराश हुनु पर्दैन। अन्तिम, परमेश्वरमा मोहित हुनुहोस्। परमेश्वरमा मोहित हुनुहोस्, संसारी कुरामा होइन। परमेश्वरमा मोहित हुनुहोस्। परमेश्वरलाई आफ्नो जीवनको राजा बनाउनुहोस्। परमेश्वरलाई आफ्नो नजिकको मित्र बनाउनुहोस्। परमेश्वरलाई आफ्नो दुल्हा बनाउनुहोस्। परमेश्वरसँग मोहित हुनुहोस्। परमेश्वरलाई प्रेम गर्नुहोस्। प्रार्थना गर्नुहोस् र आफ्ना इच्छा परमेश्वरको अघि ल्याउनुहोस्। आफ्ना इच्छाहरू परमेश्वरको अघि ल्याउनुहोस्। परमेश्वरका वचन पढ्नुहोस्, मनन गर्नुहोस्। आफ्नो मन, मस्तिष्क र हृदय परमेश्वरको वचनले भर्नुहोस् अनि तपाईँको जीवनबाट कष्टहरू हटेर आनन्द, शान्ति प्राप्त हुन थाल्छ। मैले माथि भन्दै आएका 5 कुराहरू पश्चाताप, भय, प्रेम, भरोसा र मोहित, यी कामहरू आफ्नो व्यवहारमा लागू गर्नुभयो भने तपाईँले बिस्तारै सबै कष्टकारी जीवनबाट छुटकारा पाउनुहुनेछ। तपाईँले गुमाउनु भएको आनन्द, शान्ति र परमेश्वर यी सबै कुराहरू चाहिँ परमेश्वरले फर्काएर तपाईँको जीवनमा ल्याउनुहुनेछ। तपाईँको प्राण, आत्मा पुनर्जीवित हुनेछ। परमेश्वरको भलाइ र करुणा तपाईँको जीवनभरि नै रहिरहनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। हामी साँच्चै नै आफ्नै कारणले गर्दाखेरि हाम्रो जीवनमा दुःख निम्ति आउने गर्छौँ, तर तपाईँले त हामीलाई यी सबै कष्टकारी जीवनबाट छुटकारा दिन र यी सबै कष्टकारी पापमय जीवनबाट हामीलाई स्वतन्त्र गर्न आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँले हामीलाई यो सबै पापमय जीवनबाट, कष्टकारी जीवनबाट
छुटकारा दिनको निम्ति कल्भरी क्रुसमा आफू बलिदान भएर हामीहरूलाई बचाउनुभयो र उहाँको पुनरुत्थानद्वारा हामीलाई धार्मिक घोषणा गर्नुभयो। पिता, तपाईँलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्, तपाईँको भयमा रहन हामीलाई सिकाउनुहोस्, तपाईँमा भरोसा राख्न हामीलाई सिकाउनुहोस्, तपाईँमा मोहित हुन हामीलाई सिकाउनुहोस्, ताकि हामीले केवल तपाईँलाई अनि केवल तपाईँलाई आफ्नो जीवनभरि प्रेम गर्न सकौँ र आफ्नो जीवन, सम्पूर्ण जीवन तपाईँमा समर्पित गरेर तपाईँको निम्ति जिउन सकौँ, ताकि हाम्रो जीवन तपाईँबाट आउने आशिष, शान्ति, अनुग्रह र आनन्दले भरिभरा हुन सकोस्। पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूका विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा र हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ। हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुरामा क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको महिमाको निम्ति, आमेन। सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैं आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, फेरि पनि म तपाईहरुलाई छोटो सूचना लिएर आएको छु र जरुरी सूचना पनि लिएर आएको छु। तपाईहरुलाई थाहा छँदैछ कोभिड कोरोना भाइरस मलेसियामा बढेर गएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण सेन्ट मेरी एङ्ग्लिकन मण्डलीका सदस्यहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीहरू फेरि पनि मण्डलीबाट अनलाइन संगति यो 2 तारिक, मईको 2 तारिकदेखि सुरु गर्ने निर्णय गरेका छौँ। कोभिड-19 लाई ध्यानमा राखेर हामीहरूले हाम्रो संगतिलाई फेरि पनि अनलाइनमा सारेका हौँ। प्रियहरू, तपाईहरुलाई थाहा छँदैछ गत हामीहरूले जब अनलाइन संगति गर्दैथ्यौँ त्यतिखेर हामीहरूले बिहान 10 बजेबाट वचन सुन्ने गर्थ्यौँ अनि त्यहाँबाट 11:15 देखि 11:55 सम्म हामी फेरि पनि जुममा भेला भएर भलाको सारै गर्ने गर्थ्यौँ। एकअर्काले बुझेका कुराहरूले एकअर्कालाई हौसला र उत्साह दिने गर्थ्यौँ। त्यसरी नै फेरि पनि हामी यो 2 तारिकदेखि वचन सुनिसके पछाडि 11:15बाट 11:55 सम्म जुमद्वारा भेट गर्नेछौँ र भलाको सारीको संगति गर्नेछौँ। त्यसै गरेर हामीहरूको प्रार्थनाको संगति सोमबार
र बिहिबार बाइबल अध्ययन यथावतै रहनेछ र जुन समय 8:45 बेलुका 8:45 देखि 10 बजीसम्म हामीले गर्ने गरेका छौँ प्रार्थनाको सङ्गति सोमबार र बिहिबार बाइबल अध्ययन, त्यसलाई हामी निरन्तरता नै दिनेछौँ र यथावतै रहनेछ। प्रियहरू, यो समयमा तपाईँहरूलाई म अनुरोध गर्दछु आफ्नो ख्याल राख्नुहोला र एकअर्कालाई ख्याल राख्न र सहयोग रहन पनि सहयोग गर्नुहोला। हामीलाई थाहा छ हामी ख्रिस्टमा विश्वास गर्नेहरू हुन त ख्रिस्टले हामीलाई आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्नको लागि भन्नुभएको छ र हामी पनि हौँ पनि, हामी पछि लागेका पनि छौँ। बाइचान्स हामीहरूलाई केही भइहाल्यो भने पनि हामी ख्रिस्टको हातमा सुरक्षित छौँ अनन्तको लागि। तर पनि हामीलाई परमेश्वरले भन्नुभएको छ एकअर्कालाई प्रेम गर, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। त्यसै कारणले गर्दाखेरि हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ। सबैभन्दा राम्रो छुट्टीको दिन कोठैमा बसौँ र कोठैमा बसेर साथीभाइसँग भलोकुसारी गरौँ, बरु बाइबल पढौँ, परमेश्वरको आराधना गरौँ। त्यसो हुँदा हामी आफू पनि सुरक्षित रहनेछौँ र हाम्रा साथीभाइहरूलाई पनि सुरक्षित राख्नेछौँ। धन्यवाद छ र तपाईँहरूसँग आइतबार सङ्गति पछाडि भेट्ने आशा राख्दछु। धन्यवाद। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।